सर्वप्रथम यहाँहरूलाई नमस्कार। सिभिल इन्जिनियरिङ ब्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। नेपालमा दिगो विकास सस्टेनेबल डेभलपमेन्टको लागि कुन प्रोसेस अपनाउन सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम सडकको कामबाट चाहिँ यहाँलाई दिगो विकासको बारेमा जानकारी गराउन चाहन्छु। सडकको नयाँ ट्र्याक खोल्ने, त्यसपछि सडकको दायाँ बायाँ तलमाथि रिटेनिङ वाल, बेस वाल र ड्रेनेज सिस्टमहरूमा त्यसपछि ढलको पाइपहरू बिछाउने, कामहरू गर्नुपर्दछ। त्यसपछि सडकको ग्रेडिङ मिलाउने, त्यसपछि ग्रेडिङ मिलाइसकेपछि त्यसमाथि माटो पर्फेक्सन गरेर सोलिङ, स्टोर सोलिङ, बिट सोलिङहरू त्यो सोलिङ लगाउने। त्यसपछि सोलिङमाथि रड गुल्ने, त्यो सँगै त्यसपछि चाहिँ ढलान गर्ने काम गर्नुपर्दछ र ढलानलाई हिस्ट्री नियमअनुसार क्युरिङ गर्नुपर्दछ र यसरी चाहिँ एउटा दिगो विकास सिस्टमेटिक हुन गर्दछ। त्यो अघि ढलको पाइप भन्दा चाहिँ त्यसमा अन्डरग्राउन्ड गर्नुपर्ने खानेपानीको पाइपहरू त्यही अभियानमा काम गर्नुपर्ने हुन्छ। जस्तै हाल नेपालमा भइरहेको विकृति के हो भने एउटा मन्त्रालय, एउटा कार्यालयले ठिका गरेर एउटा काम गरिसकेको हुन्छ। जस्तै सडक पिच गर्ने काम सकिसकेको हुन्छ। त्यसपछि शहरी विकासले अथवा खानेपानीले नै भनौँ न उदाहरणको लागि, त्यसपछि खानेपानीको पाइप बिछाइदिएको हुन्छ। उसले के गर्छ भन्दाखेरि भर्खरै बनिसकेको पिच बाटोलाई भत्काएर खानेपानीको पाइप नयाँ लाइन गाडेर उसले चाहिँ आफ्नो काम पुरा गर्छ। यता सरकारी बजेटको दुरुपयोग गइसकेको हुन्छ। यसलाई मध्यनजर गर्दै यसरी एउटा सिस्टमेटिक तरिकाले चाहिँ कुन पछि कुन काम गर्ने त्यो चाहिँ स्पष्ट भएर सेड्युल बनाएर त्यो सुचना साथ सबै मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय कार्यालय विभागहरू चाहिँ एकअर्कामा समन्वय गरेर मात्रै त्यो सडक निर्माणको काम गऱ्यो भने दिगो विकास हुन्छ। त्यसलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुन्छ भनेर मैले यहाँ प्रस्तुत गर्न चाहेँ। सडक मात्र होइन, अन्य यो प्रोजेक्टहरूमा पनि यही लागू गर्नुपर्दछ।